पुस्तक रोमी 12 अध्याय 1 देखि 8। यसकारण भाइहरू, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एक नाशे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। किनकि मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूको बिचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। किनकि जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू छन् अनि सबै अङ्गहरूको एकै प्रकारको काम छैन, उसरी हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौँ र हरेक एक अर्काका अङ्ग हौँ। तब हामीलाई दिइएको अनुग्रह अनुसार हामीले बेग्ला बेग्लै किसिमका दानहरू पाएका छौँ। भविष्यवाणीको दान हो भने विश्वासको मात्रा अनुसार भविष्यवाणी गरौँ, अथवा सेवाको हो भने सेवामा लागिरहौँ, अथवा जसले सिकाउँछ ऊ सिकाउनमा लागिरहोस्, अथवा जसले अर्थे दिन्छ ऊ अर्थे दिनमा लागिरहोस्। जसले दिन्छ उसले मन खोलेर देओस्, जसले अगुवाई गर्छ उसले यत्नसित गरोस्, जसले कृपा देखाउँछ उसले हर्षसित देखाओस्। त यस खण्डमा हामी ज्यादै महत्त्वपूर्ण सत्यताहरू पाउँछौँ। पुस्तक रोमी एउटा ज्यादै महत्त्वपूर्ण पुस्तक हो, जसमा क्रमिक रूपमा सुसमाचारका सत्यताहरू र साथै क्रिस्चियन जीवनका मार्गहरू बताइएको छ। र यस क्रममा हामीहरू जो 12 अध्यायबाट जो प्रारम्भ गर्दैछौँ, क्रिस्चियन जीवनका गतिविधिहरू वा व्यवहारिक पाटोलाई यसले समेट्दछ। र सबैभन्दा पहिला चाहिँ 1 र 2 पदहरूमा हामी पाउँछौँ, अब ख्रीष्टमा आइसकेको अवस्थामा हामीले आफ्नो शरीरको बारे राम्रो विचार गर्नुपर्छ, अथवा हामीले आफ्नो शरीरहरूलाई कसरी प्रयोग गर्दैछौँ त्यसमा ध्यान दिनुपर्छ। यो विषय अब सुरु भएको छ र 1 र 2 पदले त्यो उल्लेख गरेको छ। यसकारण भाइहरू, परमेश्वरको कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एक नासिनु हो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। यसरी आफ्नो शरीरहरूको बारेमा उल्लेख गरेको छ। अब हामी विश्वासीहरूको शरीर महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ? शरीर एउटा घर हो वा डेरा हो। घर वा डेरा महत्त्वपूर्ण छ। जसरी हामी घरमा बस्छौँ, है, यो घर चाहिँ नै हाम्रो लागि, हाम्रो शरीरको सुरक्षाका लागि हो। त्यस्तै गरी हाम्रो आत्मा र प्राणलाई पनि घर चाहिन्छ र यो हाम्रो शरीर चाहिँ नै घर हो। यसर्थ मानव शरीर उसको आत्मा वा प्राणको के हो त? वाहन हो वा घर हो। हामी गाडीमा बस्छौँ, गाडी एउटा वाहन हो, यसले हामीलाई विभिन्न ठाउँमा पुर्याउँछ। र त्यस्तै गरी हाम्रो जुन शरीर हो यो पनि एउटा गाडी जस्तै हो, वाहन जस्तै हो। यो चाहिँ नै विभिन्न ठाउँमा पुग्छ, त्यससँगै हाम्रो आत्मा र प्राण पनि जान्छ। वास्तवमा हाम्रो आत्मा चाहिँ के हो त? अगुवा हो। हाम्रो आत्मा अगुवा बनोस् र हाम्रो शरीरले त्यही मुताबिक हिँडोस् भन्ने मूल चुरो कुरो यहाँ छ। धेरै पटक के हुन्छ, हाम्रो आत्मा वा नयाँ मानिसले यस शरीरलाई अगुवाई गर्दैन, यो वाहनलाई ड्राइभ गर्दैन, हाँक्दैन, तर पुरानो मानिसले हाँकिरहेको हुन्छ र पुरानो मानिसको चरित्र खराब छ। र हामी बुझौँ कि हाम्रो शरीर एउटा वाहन हो वा साधन हो अथवा मन्दिर हो वा घर हो। शरीर हाम्रो आत्माको मन्दिर पनि हो, जुन कुरा पहिलो कोरिन्थी 6 अध्याय 19 र 20 पदले भनेको छ।
मन्दिर हो अथवा घर हो। यसैले यो शरीरको सम्बन्धमा बाइबलको महत्त्वपूर्ण कुरा भन्नु छ। अब हामी ख्रिस्टमा आयौँ, आत्मालाई ध्यान दिने हो, शरीर जेसुकै होस् त्यो हो। शरीरलाई आवश्यक मात्रामा खानपान र सबै किसिमको व्यवस्थापन आवश्यक छ र यसलाई सही रूपले हाँकिनुपर्छ, सही ठाउँमा लगिनुपर्छ, सही रूपले यसप्रति व्यवहार गर्नुपर्छ। अर्थात् हाम्रो शरीर चाहिँ पवित्र होस्, मन्दिर पवित्र हुनुपर्छ, सफा हुनुपर्छ, अर्डरली हुनुपर्छ अथवा नियमबद्ध हुनुपर्छ भने जस्तै हाम्रो शरीर पनि सफा हुनुपर्छ, यो व्यवस्थित हुनुपर्छ। जेका लागि हो त्यसको लागि यसलाई प्रयोग गरिनुपर्छ र शरीरमा परमेश्वरको महिमा हुनुपर्छ अथवा शरीर परमेश्वरलाई मनपर्ने होस्, मनपर्ने होस्। त्यही कुरा यहाँ उल्लेख भइरहेको हो, जुन कुरा हामी पढ्दैछौँ। परमेश्वरलाई मनपर्ने, हेर्नुहोस् 12:1 भनेको छ परमेश्वरलाई मनपर्ने है। परमेश्वरलाई कस्तो शरीर मनपर्छ? गोरो, अग्लो, ह्यान्डसम, ब्युटिफुल आदि इत्यादि होइन। मूल कुरा चाहिँ हाम्रो शरीर जस्तो स्वरूपमा छ, जस्तो रङमा, जस्तो चाहिँ उचाइ होला, स्वरूप होला, जे छ त्यसमा हामीले त्यसको उच्चतम श्रेष्ठतम प्रयोग गर्नु र यसरी हामी उहाँको महिमा गर्छौँ है त। यसर्थ हाम्रो शरीर ज्यादै महत्त्वपूर्ण छ, तर यस शरीरलाई केले हाँक्छ त्यो धेरै महत्त्वपूर्ण छ। अर्थात् आत्माले वा आत्मिक मानिसले कि शारीरिक मानिसले। र हाम्रो शरीरमा कसले नेतृत्व गर्ने त्यसमा धेरै सङ्घर्ष हुन सक्छ। र तपाईँले आत्मिक मानिसलाई बलियो पार्नुहुन्छ, नेतृत्वको लागि त्यस्तो अलमल हुन्न। तर तपाईँ पुरानो मानिसलाई र आत्मिक मानिस दुवैलाई खुवाउनुहुन्छ, दुवै बलिया हुन्छन् र अब नेतृत्वमा अलमल हुन्छ। कसले अगुवाई गर्न त? यसर्थ एउटालाई हामीले बलियो पार्नुपर्छ, विशिष्ट बनाउनुपर्छ। त्यो चाहिँ हाम्रो नयाँ मानिस हो। नयाँ मानिसले कसरी बलियो पार्ले हो? परमेश्वरको वचन पढेर, आत्मिक सङ्गतिमा रहेर, प्रार्थना, विश्वासी आत्मिक विश्वासी जनहरूसँग सङ्गत हैन, व्यवहारद्वारा हाम्रो आत्मिक जीवन बलियो हुन्छ, राम्रो हुन्छ। तर यसको अलावा हामी बाइबल पढ्दैनौँ, संसारको सङ्गीत बढी सुन्छौँ, संसारका चाहिँ कुराहरू धेरै सुन्छौँ, संसारका कुराहरूमा हामी बढी ध्यान दिन्छौँ र त्यस्तै गरी गलत सङ्गतहरू गर्छौँ आदि इत्यादि कुराहरूले हाम्रो पुरानो मानिसलाई बढावा दिन्छ, बलियो बनाउँछ र त्यसले भक्क हान्दा हाम्रो नयाँ मानिस ठक्कै ढल्छ। यो किसिमको अवस्था भएको अवस्थामा हाम्रो शरीरले परमेश्वरलाई महिमा दिँदैनौँ र हामी अन्ततः शरीर अनुसार जिउँछौँ र शरीर अनुसारका कामहरू हामी गर्छौँ। परस्त्री गमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्ति पूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मौजमजा, यी सबै कुरा शरीरका काम हो। तर प्रभुले हामीलाई शरीरमा यस्ता काम नगर्न आज्ञा गर्नुहुन्छ, किन शरीरमा यस्ता कार्य गर्दा हामी परमेश्वरलाई खुसी पार्दैनौँ र उहाँलाई मनपर्ने कार्यहरू यी होइनन्। र गलाती 5:19-21 यो पनि भनेको छ, यस्ता काम गर्नेहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। यसको शरीरका काम गर्ने काम अथवा शरीरमा जिउनेहरू स्वर्ग राज्य जाँदैनन्। यसो भएको हुनाले हामी प्रभुमा आएका छौँ, हामीहरूले यस शरीर अब उहाँको अनुकूल बनाउनुपर्छ अथवा उहाँमा जिउँदो बलिदानको रूपमा सुम्पन्नुपर्छ, दिनुपर्छ। त्यही कुरो भनेको यस खण्डमा है, जिउँदो बलिदानको रूपमा यसलाई द्याऊ, जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। त हामी बलिदान सामान्यतः बलि चढाएपछि दिन्छौँ, त्यो मारिएपछि बलिदान हुन्छ। तर हामी चाहिँ नि शरीरमा मर्नु आवश्यक छैन वा मर्नु पर्दैन, वा हामी जीवित रूपमै उहाँमा सुम्पन्छौँ भने त्यो जिउँदो बलिदान हो। उहाँको कामको लागि, उहाँको महिमाको लागि हामी आफूलाई सुम्पन्छौँ त त्यो जिउँदो बलिदान हो। जब हामी आत्मामा हिँड्छौँ त हामीले शरीरको अभिलाषा पुरा गर्नु पर्दैन। गलाती 5:16 भन्छ। त कसरी सम्भव छ?
शरीरबाट कसरी अलग हुने अर्थात् शरीरका गतिविधि अर्थात् पुरानो मानिसद्वारा यो शरीर नहाँकियोस् हैन। यो जीवन यो शरीर जो छ मासु र हाडका हैन रगतका यो चाहिँ नि पुरानो मानिसद्वारा नचलाइयोस्। यो कसरी सम्भव छ? हामीले यस अगाडि हेरिसकेका छौँ रोमी 6:14 पदमा। अब यस पापले हैमाथि राज्य गर्दैन किनकि हामी अनुग्रहमा छौँ वा प्रभुको अनुग्रहको अधीनमा छौँ भनेपछि अब हामीले पाप गर्नु पर्दैन। हामी प्रभुको जनहरू पाप गर्नु पर्दैन, पापमा जिउनु पर्दैन। त कसरी सम्भव छ? जब हामी आत्मामा हिँड्छौँ, यसरी हामी उहाँको इच्छा जान्दछौँ र त्यसमा समर्पित हुन्छौँ। त्यो आत्मामा हिँड्नु, पवित्र आत्मा चाहना त्यही छ। उहाँको इच्छा उहाँको वचनमा प्रकाशित भएका छन् र त्यस अनुसार जिउनु पवित्र आत्मा इच्छा हो। त्यस अनुसार जिउनु जिउँदो बलिदान दिनु हो, उहाँमा अर्पण गरिनु हो। यसरी जिउँदो बलिदान प्रभुले बारम्बार विभिन्न खण्डहरूमा शिक्षा दिनुभएको छ है। एउटा आत्मामा जिउने मानिसले वा जिउँदो बलिदान दिने मानिसले के गर्दछ त? एफिसी 5:2 भन्छ प्रेममा हिँड। हामी प्रेममा हिँड्छौँ। जिउँदो बलिदानको एउटा महत्त्वपूर्ण पक्ष के हो त? प्रेममा जिउने हो। ख्रिस्टीय प्रेम, ईश्वरीय प्रेम, विभिन्न खाले प्रेम छन्, शारीरिक प्रेम पनि छन्। र एफिसी 5:15 भन्छ बुद्धिमा हिँड। अब हामी बेताकमा होइन, बेठिक प्रकारले होइन, जे मन लाग्यो त्यही प्रकारले होइन है। र यो खतरा सबैमा छ, के बालक के युवा के वयस्क सबैमा छ कि हामी निर्बुद्धि तरिकाले जिउन सक्छौँ, मूर्खतामा जिउन सक्छौँ। तर प्रभुले हामीलाई आज्ञा गर्नुहुन्छ बुद्धिमा हिँड। परमेश्वर वचन बुद्धिको भण्डार हो। परमेश्वरको भय बुद्धिको सुरुवात हो। यसर्थ परमेश्वर इच्छा यो होइन अब के बालक के युवा चाहे वयस्क जोसुकै अब हामीले यस शरीरलाई ठिकसँग चलाउनुपर्छ। यो प्रभुको हो। जिउँदो बलिदान परमेश्वरलाई द्याऊ, यो प्रभुको हो। जिउँदो बलिदान भनेकै अब हाम्रो शरीर उहाँको लागि हो। मन इच्छा भावना सबै उहाँको लागि हो। हाम्रो उपासना हाम्रो भक्ति उहाँको लागि हो। त्यसैले एफिसी 5:15 भन्छ बुद्धिमा हिँड, इमान्दारितामा हिँड। पहिलो थेसलोनिके 4:12 भन्छ इमान्दारितामा जिउनु अर्को महत्त्वपूर्ण पाठ हो। जिउँदो बलिदानको महत्त्वपूर्ण पाठ हो। दोस्रो थेसलोनिके 3:11 भन्छ नियमबद्ध भएर हिँड, अर्डरले हिँड। प्रभुको वचन अर्डरली छ र उहाँले हाम्रो जीवनका लागि सबै कुरा अर्डरली हिँडाउनुहुन्छ किनभने उहाँको सत्यताले हामीलाई सबै कुराहरूमा देखाउनु भएको छ, सिकाउनु भएको छ। ज्योतिमा हिँड, पहिलो यूहन्ना 1:7, सत्यतामा हिँड, दोस्रो यूहन्ना 1:4। यसरी हामीलाई प्रभुले अब उसो यस संसारसँग एकनासी हुने होइन, यस संसारसित एकनासी नहो। त्यही कुरो 2 पदले भनेको यस संसारसित एकनासी नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। एकै दिनमा बदली हुन्न। रोम एक दिनमा निर्माण भएन। काठमाडौँ एक दिनमा बनेन। काठमाडौँ उपत्यकाको सभ्यता यहाँसम्म आउन धेरै पुस्ता लागेको छ, अघि धेरै वर्ष लागेको छ। भने जस्तै हामीहरू एउटा सिद्ध मानिस हुनलाई त्यसमा समय लाग्छ र बलियाले कमजोरमाथि सहनशील हुनुपर्छ। त विश्वासमा आएर 1 वर्ष भएको होइन, तेरो हालत यही हो भने भन्नुभन्दा जे प्रगति भएको छ धन्यवाद दिँदै उत्साह दियोस्, उसलाई आत्मिक स्थिरताको लागि अझै बढ्नको लागि उत्साह दियो। बलियाले कमजोरलाई सहनुपर्छ भने यसरी 1 र 2 पद ज्यादै महत्त्वपूर्ण पद हो। र अब हामीहरू सुसमाचारको पूर्ण शिक्षा 1 अध्यायदेखि 8 अध्यायसम्म दिइसकेपछि अब हामी जो ख्रिस्टमा आएका छौँ,
सुसमाचारद्वारा पूर्ण छुटकारा पाएका छौँ। परमेश्वरसँग हाम्रो मिलाप भएको छ, हामी धर्मी ठहरिएका छौँ, हाम्रो पुरा छुटकारा भएको छ। अब पुरानो मानिसलाई हामीमाथि हाबी गर्दैन वा त्यो हाबी हुँदैन, तर नयाँ मानिस हामीमा हाबी हुनेछ, किन पवित्र आत्मा हामीले सहायता गर्नुहुन्छ। यी सबै सत्यताहरू 8 अध्यायसम्म अध्ययन गरेका छौँ र 9 देखि 11 इस्रायलको विषयमा हो र इस्रायलसँग सुसमाचारको सम्बन्ध के छ त। इस्रायल निदाको अवस्थामा, तर एक दिन त्यो जाग्छ। एक दिन प्रभुले इस्रायल राष्ट्रलाई उहाँको आत्माद्वारा पश्चातापमा ल्याउनुहुन्छ। त्यस दिन इस्रायलहरू हुँदै आफ्नो प्रभुलाई विश्वास गर्नेछन्, येशूलाई मसीह भनी चिन्नेछन् र उहाँ विश्वास गर्नेछन्, उहाँ फर्कनेछन्। त्यो सुन्दर दिन आउँदैछ र अहिले अन्य जातिहरूको समय हो, हामी जाति जातिहरूको लागि समय हो। प्रभुको आत्माद्वारा जाति जातिमा यो काम भइरहेछ। हेर्नुहोस्, हाम्रो समाजमा वास्तवमा सबैजना सुषमा सुन्न अप्ठ्यारो मान्दैन। येशू र येशूको नाममा तात्तिन रिसाउने यस्तो स्थिति छैन, संसारभरमै वास्तव त्यो छैन। तर एउटा समय आउँछ, जाति जातिको समय सकिन्छ र संसारमा अर्कै शासक आउनेछ र जसद्वारा मानिस हृदयलाई कठोर पार्नेछ र इसाईहरू जहाँसुकै घृणित हुनेछन् र संसारको आत्माले मानिस हृदयहरूलाई यति कठोर पार्नेछ कि इसाईहरू विरुद्ध मात्र होइन, परमेश्वर विरुद्धमा सधैँ निन्दा गर्छ। भारी ताउडको दिनहरूमा, महासङ्कट दिनहरूमा पनि परमेश्वर विरुद्ध उनीहरूले ज्यादै आफ्नो कठोरता र क्रूरता व्यक्त गर्नेछ। त अब प्रिय प्रभु, हामी ख्रीष्टमा आएका छौँ। अब हाम्रो शरीर जीवन गतिविधि अब बदली हुनुपर्छ र 3 पदमा लेखिएको छ, किनकि मलाई दिएको अनुग्रहद्वारा तिमीहरूको बिचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच। तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच्छ। अब हाम्रो शरीरको उपयोग प्रयोग, यसको व्यवस्थापन सम्बन्धमा परमेश्वरको शिक्षापछि अब हाम्रो सोचाइको कुरा आएको छ। धेरैपल्ट समस्या सोचाइहरूमा आउँछ। मेरो स्थान मण्डलीमा के त, विश्वासहरू माझ मेरो हैसियत के हो त, यो हाम्रो सोचाइ हुन्छ र यसको कारणले गर्दाखेरि त्यहाँ प्रतिस्पर्धा हुन सक्छ विश्वासहरू माझ र तछाड मछाड हुन सक्छ र त्यस पछाडि चाहिँ अनेक खाले फुट र विभाजन, अनेक खाले समस्या आउँछ। फेरि यो अर्को पाटो हो समस्या। त हाम्रो जीवनलाई, शरीरको जीवनलाई वा शरीरलाई कसरी व्यवस्थापन गर्ने, यो महत्त्वपूर्ण कुरा त सिक्यौँ हामीले। हामी ख्रीष्टमा नयाँ भएका छौँ, तथापि अब हाम्रो विचारले स्थानमान खोज्ला। मण्डलीमा मेरो ओहदा, मेरो हैसियत के हो त, स्थान के हो त, विश्वासहरू माझ मेरो हैसियत के हुनुपर्ने, यस्तो विषयहरू अर्को एउटा चुनौती विषय हुन्छ। त्यसैले प्रमुख वचन लेखेको छ, विश्वासको नाप अनुसार सचेत भएर सोच। अथवा प्रभुले मलाई एउटा अनुग्रह दिनुभएको छ, अथवा प्रभुले मलाई एउटा स्थानमा राख्नु भएको छ र मेरो जे स्थान छ म त्यसमा खुसी हुन आवश्यक छ। मूलत अब यो वरदानको सवालमा यो विषय उठाउनु भएको छ। अब हामीलाई प्रभुले विभिन्न खाले वरदानहरू दिनुहुन्छ र वरदानहरू अगाडि 3 पदले केही कुराहरू भनेको छ। जसले आफू खडा छु भने ठान्दछ ऊ होसियार रहोस्, नत्र त ऊ ढल्नेछ भनेर पहिलो कोरिन्थी 10:12 लेखेको छ। त्यसैले आत्मिक मानिसहरूमा पनि समस्या ल्याउने कुराहरू हुन्छ। त्यो के त भन्दा उनीहरूको विचार वा सोचाइ के कतिले विश्वास विचार गर्नेछ, म खडा छु, म त बलियो विश्वासी, म आत्मिक विश्वासी। तर चेतावनी दिइएको छ यहाँ, जसले आफू खडा छु भन्छ ऊ होसियार होस्, नत्र त ऊ ढल्नेछ। त प्रत्येक मानिस विनम्र भएर आफ्नो बारे सोच्नुपर्छ। प्रत्येक विश्वासीले आफ्नो विषयमा विनम्रतापूर्वक सोच्नुपर्छ। म ज्यादै आत्मिक छु, म तिनीहरू जस्तो होइन, हाम्रो मण्डली ज्यादै आत्मिक छ, ती मण्डलीहरूको जस्तो होइन, यो खालको कुराहरू। र फरिसीले विचार गरेका थियो
म त्यो पापी जस्तो होइन, त्यो चाहिँ नै महसुस उठाउने जस्तो होइन। म त हप्तैपछि उपवास बस्छु, दशंश भेटिदिन्छु, सबै विधिहरू पुरा गर्छु, यहाँ त्यहाँ भन्ने उनले चाहिँ नि अचम्मको विचार व्यक्त गरेर प्रार्थना परमेश्वरले सिधै गर्यो। प्रभु पनि छक्क पर्नु हो। यो दुई प्रार्थनाको भिन्नता उहाँलाई देखाउनु। तर एउटा पापी प्रतिरै बसेर माथि पनि हेर्न नसके, प्रभु म पापी माथि दया गर्नुहोस्, बडो दुखी हुँदै रुँदै प्रभु समक्ष क्षमा मागे। त उनले क्षमा पाएर गए, तर फरिसीको पाप जहीँको त्यही भयो। उसले भन्यो म त एकदम धर्मी छु प्रभु, त्यो पापी जस्तो होइन, फलाना जस्तो ढिस्काना जस्तो होइन, मैले यो गरेको छु त्यो गरेको छु। यसरी अब हामी विश्वासीहरूले आफ्नो शरीरको व्यवस्थापन ठिकसँग गरेका छौँ। रोमी 12:1-2 अनुसार तर हाम्रो सोचाइ समस्या हुनसक्छ, हामी घमण्डी हुन सक्छौँ, आत्मिक घमण्डले हामीलाई खान सक्छ र थुप्रै यस्ता चाहिँ स्थानमानको चाहिँ विषय वा त्यो किसिमको घमण्डले हामीलाई खान सक्छ। यस कारणले गर्दा हामी विचार गर्नु बडो सचेत हुनु आवश्यक छ कि जसले आफू खडा छु भने ठान्दछ ऊ होसियार रहोस्, नत्र त ऊ ढल्नेछ। पहिलो कुरान्ती 10:2-12 भनेको छ। अर्को कुरा हामीले यो बुझ्नु हुँदैन कि कम महत्त्वका देखिने अङ्गहरू कम महत्त्वपूर्ण छन् भन्ने कुरा, वा परमेश्वरबाट दिएका वरदानहरूमा सामान्य वरदान कम महत्त्वपूर्ण भन्ने कुरो होइन। हरेक अङ्गको उत्तिकै महत्त्व छ है। तपाईँको टाउकोका विभिन्न अङ्गहरू बडो महत्त्वपूर्ण छन्। यी महत्त्वपूर्ण अग्रजहरू हुन्, हाम्रो शरीरलाई ड्राइभ गर्ने वाहन चलाउने। त्यसको तुलनामा हाम्रा शरीरका अन्य अङ्गहरू कमजोर हुन सक्छ। हातका कान्छे औँलाको साथै हामी सायद कम महत्त्व ठानौँ होला। खुट्टाका औँलाहरूको सायद हामी कम भूमिका देखाउँला। त्यस्तै अरू कयौँ अङ्गहरूको जसको कम प्रयोग हुन्छ, त्यो काटिए पनि हटाइए पनि त्यस्तो फरक नपर्ला, तर त्यसले अन्तर ल्याउँछ र शरीरको पूर्णतामा व्यवधान आउँछ। तपाईँको देब्रे हातको एउटा कान्छे औँला काटेर तपाईँलाई फरक पर्दैन, तर तपाईँ अपूर्ण बन्नुभयो, कुरूप बन्नुभयो त्यस दिनदेखि, अथवा तपाईँ चाहिँ एउटा अङ्गमा कमी हुनुहुन्छ, तपाईँको सिद्धतामा समस्या आउँछ। यसर्थ हाम्रो अङ्गहरूको उत्तिकै महत्त्वपूर्ण छ। र 12:3 भनेको छ, किनकि मलाई दिएको अनुग्रहद्वारा तिमीहरूको बिचमा भएको हरेक मानिसले म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। प्रभुले मलाई जे वरदान दिनुभएको छ, जे जिम्मेवारी दिनुभएको छ, जे काम दिनुभएको छ, प्रभु धन्यवाद, म त्यसमा रहने हो। तर त्योभन्दा बेसी अघि बढ्दाखेरिको समस्याहरू धेरै छन् हेर्नुहोस्। र हामीले आफ्नो विषयमा बढी सोच्नु चाहिँ धोकापूर्ण हुन्छ र साथै अरूको विषयमा गलत सोच्नु वा न्याय गर्नु पनि गलत हुन्छ। किनकि हरेकले आफ्नै भारी बोक्छ, हरेकको आफ्नो जिम्मेवारी छ। र 12:4-8 यही कुराको थप विवरण छ कि जस्तो कि शरीरमा धेरै अङ्गहरू छन्, त्यस्तै गरी मण्डलीमा पनि धेरै किसिमका विश्वासहरू छन् र विभिन्न खालका वरदान प्राप्त विश्वासीहरू छन्। लेखिएको छ 4 किनकि जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू छन् अनि सबै अङ्गहरूको एकै प्रकारको काम छैन, उसरी नै हामी धेरै भएर पनि ख्रिस्टमा एउटै शरीर हौँ, हरेक एक अर्काका अङ्ग हौँ। यो प्रकारले शरीरमा धेरै अङ्गहरू छन् जसका फरक फरक कामहरू छन्। यो केसलाई हामी बारम्बार काट्छौँ तर फेरि उम्रिन्छ। यो केस पनि हाम्रो शरीरको एउटा अङ्ग हो, अभिन्न अङ्ग हो। यसले हामीलाई शोभा प्रदान गर्छ, यसले हाम्रो टाउकोको सुरक्षा गर्छ। बढी ताप वा बढी चिसोबाट यसलाई हाम्रो जुन
टाउको जो टोपी जुन हाम्रो हेडक्वार्टर्स हो, महत्त्वपूर्ण केन्द्र हो, यसको संरक्षण प्रदान गर्छ, सुन्दरता प्रदान गर्छ, साथै संरक्षण प्रदान गर्छ। कतिले म संसारमा सुन्दर हुन चाहन्न, संसारलाई म मरे भनेर ननहरू होला अथवा मङ्कहरू होला होइन, चाहे क्याथोलिकको चाहे बुद्धिस्टको विभिन्न किसिमको मोनेस्ट्री सिस्टममा त्यो कुराहरू छ, ननरी मोनेस्ट्री सिस्टमहरूमा है कपाल पुरै काट्छन् होइन। त उहाँहरूको फिलोसफी के हो त, यो कपालले सुन्दर बनाउँछ, म सुन्दर हुन चाहन्न, म कुरूप हुन चाहन्छु भन्ने किसिमको फिलोसफीबाट यो प्रभावित छ। ठिकै हो, कपाल काटेपछि सुन्दरता गुम्छ, तर सुन्दरता मात्रै यसको भूमिका होइन, यसको सुरक्षाको पनि यसको भूमिका छ। तापक्रम होइन, धेरै गर्मी धेरै चिसोबाट यो टाउकोलाई जोगाउनुपर्छ र कहिलेकाहीँ हामी लड्छौँ, घाइते हुनसक्छ, तर यो कपालले गर्दा धेरै हाम्रो घाउ चोटहरू बच्छ, सुरक्षा हुन्छ है त। र साथै सुन्दरता कुरा पनि हो, स्वभावको कुरा पनि हो, महिमाको कुरा पनि हो, हामी सुन्दर हुनु पनि आवश्यक छ होइन। परमेश्वर जनहरू सुन्दर अथवा चाहिँ एउटा भलात्मी भद्र हुनु जरुरी छ। त्यो नै एउटा परमेश्वरको मन्दिरको सही सदुपयोग पनि हो। कपाललाई जतासुकै चाहिँ बढ्न दिनु, जुनसुकै तरिकाले काट्नु होइन, अनि एउटा चाहिँ आफ्नो इच्छा चाहना भनेर चाहिँ यो एउटा कान काटेर फ्याँकिदिनु, यो किसिमको अनेक खालको चाहिँ कुविचारद्वारा हामीले शरीरलाई अङ्ग भङ्ग र तोडमोड गर्न सक्दैनौँ। परमेश्वरले चाहनुभएको यो आफ्नो स्वरूपमा रहौँ, जसद्वारा परमेश्वरको सुन्दरता प्रकट होस्, बुद्धि प्रकट होस्। यसको माने हामी ठिक देखिनुपर्छ, सही स्वरूपमा देखिनुपर्छ, ताकि मानिसहरूले आहा फल्ना कति हिरो हो, कति ह्यान्डसम हो भन्ने भन्दा पनि आहा फल्नालाई परमेश्वरले कति सुन्दर बनाउनु भएको छ, परमेश्वरले फल्नाले कति सक्षम बनाउनु भएको छ। परमेश्वरलाई महिमा होस्, महिमा परमेश्वरलाई हुन्छ, हरेक चिजमा महिमा परमेश्वरलाई हुनुपर्छ। यसर्थ विभिन्न खाले वरदानहरूको कुरा यसपछि गरेको छ र वरदान सम्बन्ध हामी यतिखेर यहाँनिर 5वटा तथ्यहरू हामी यतिखेर हेर्छौँ। र पहिलो तथ्य चाहिँ के त भन्दाखेरि पवित्र आत्माले आफ्नो इच्छाअनुसार हरेकलाई वरदानहरू बाँड्नुहुन्छ। पवित्र आत्माले हरेक विश्वासीलाई केही न केही काम दिनुभएको छ, केही न केही वरदान दिनुभएको छ। तपाईँ 6 पद हेर्नुहोस्, तब हामीलाई दिएको अनुग्रह अनुसार हामीले बेग्ला बेग्लै किसिमका दानहरू पाएका छौँ। भविष्यवाणीको दान हो भने विश्वासको मात्रा अनुसार भविष्यवाणी गरौँ। हामीलाई दिएको अनुग्रह अनुसार पहिलो नम्बरमा परमेश्वरले हामी प्रत्येक विश्वासीलाई उद्धारको दिनमा अथवा साँचो पश्चाताप गरी यीशु ख्रीष्टमा विश्वास गरेको दिनमा हामीमा पवित्र आत्मा प्रवेश गर्नुभएको त्यस दिनमा वा क्षणमा एउटा स्थानमा राख्नु भएको छ। गाह्रोमा इँटा टक्क राखिदिएपछि त्यसले एउटा स्थान पाए जस्तै परमेश्वरको मण्डली रूपी जुन भवन हो त्यसमा एउटा चट्टान रूपमा ठ्याक्क राख्नु भएको छ र त्यो जुन अनुग्रह हो त्यसलाई वरदान भनिन्छ। र पहिलो कोरिन्थी 12:11ले स्पष्ट गरी भनेको छ, यो ज्यादै महत्त्वपूर्ण पद हो वरदानको सम्बन्धमा कि परमेश्वरले हरेकलाई वरदान दिनुहुन्छ र साथै आफ्नो इच्छाअनुसार वरदान दिनुहुन्छ। हामी 11 पदमा पढ्छौँ, तर यी सबै कुराहरू एउटै र उही आत्माले नै गर्नुहुन्छ, जसले आफ्नै इच्छाअनुसार हरेकलाई अलग अलग बाँडिदिनुहुन्छ। पवित्र आत्मा इच्छाअनुसार वरदानहरूको बाँडफाँड हुन्छ। नाइ मलाई त सिकाउने वरदान चाहियो, नाइ मलाई त पास्टरको वरदान चाहियो, नाइ मलाई त चाहिँ प्रचारको वरदान चाहियो, यो किसिमको कुरा होइन। देखियो यहाँ भनेको छ परमेश्वर इच्छा अनुसार। होला कतिले धेरै अध्ययन गरेका छ, बाइबल अध्ययनहरू गरेका छ, बाइबल स्टडिजहरू बाइबल कलेजका चाहिँ इन्स्टिट्युसनहरूबाट होइन अध्ययन गर्नु महत्त्वपूर्ण कुरा हो। तर बाइबल अध्ययन गर्दैमा उसलाई सर्टन वरदान दिइएको छ भन्ने होइन, तर उसले दिएको वरदानलाई थप इक्विप गर्ने हो, थप मद्दत गर्ने कुरा मात्रै हो।
कसैलाई मिसनरीको वरदान वा प्रचारक वरदान होला, कसैलाई गोठाला वा पास्टरको वरदान होला, कसैलाई चाहिँ नै शिक्षकको वरदान होला, कसैलाई सेवकको वरदान होला, हैन, कसैलाई दिने वरदान होला। विभिन्न खाले वरदानको कुरा बाइबलले गर्छ। तसर्थ पहिलो कुरा के त, पवित्र आत्माले आफ्नो इच्छाअनुसार हरेकलाई वरदानहरू बाँड्नुहुन्छ। आमेन। त्यसो त तपाईँको वरदान के हो त? त्यो जान्नु जरुरी छ। यो तपाईँको कर्तव्य हो। प्रभुले मलाई के वरदान दिनुभएको छ त है? अब दिदीबहिनीहरूको सवालमा दिदीबहिनीहरू सिकाउनलाई हो कि, अथवा दिदीबहिनीको बिचमा सेवकाई गर्नलाई हो कि, मनुष्यसेवाको वरदान हो कि, अभाव घटी कमी हुनेहरूलाई दिने हो कि, बुढी आमाहरूको सेवा गर्ने हो कि, होइन, टोहुराहरूको सेवा गर्ने हो कि, नानीहरूलाई सिकाउने वरदान हो कि, नानीहरूको सेवा गर्ने वरदान हो कि, होइन, त किसिम किसिमका वरदानहरू प्रभुले महिलालाई दिनुहुन्छ, होइन। मण्डलीको सेवाका लागि कुनै एउटा सेवाको लागि हो कि, पुरुषहरूलाई पनि त्यसरी विभिन्न खाले वरदानहरू। त पहिलो कुरा के त, जे वरदान भए पनि पवित्र आत्माले हामीलाई जे दिनुभएको छ त्यो हाम्रो वरदान हो। हामी त्यही अनुरूप सोच्नुपर्छ। त्यो पनि बेसी सोच्नु भएन। 3 पदले भनेको कुरा त्यो हो कि आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच। तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। उहाँले बाँड्नु भएको छ एउटा नाप मुताबिक। कसैले 10 तोडा दियो होला, कसैले 5 तोडा दियो, कसैले 1 तोडा दियो। विश्वासको नाप अनुसार उहाँले वरदानहरू बाँड्नु भएको छ। त्यो बुझ्ने हो। त्यो हामी कसरी जान्दछौँ? एउटा त प्रभुले खुल्ला ढोकाहरू दिनुहुन्छ हरेकका लागि। जसरी त्यसमा अघि बढ्नुहुन्छ, काम गर्नुहुन्छ, त्यसपछि तपाईँलाई थाहा हुँदै जान्छ, ए मलाई यो वरदान रहेछ, यो कुरामा म सफल भइनँ, यो कुरा मैले राम्रो गरिनँ, तर यस कुरामा म सफल भएको देखेँ, अरूको पनि मैले गवाही पाएँ कि तपाईँमा यो वरदान छ, तपाईँमा यसरी अघि बढ्नु, तपाईँ यसरी लाग्नुहोस्। दोस्रो सत्यता के त, वरदानहरू किसिम किसिमका छन्। हेर्नुहोस्, यही 12 अध्यायको तपाईँले 4 पदमा पाउनुहुन्छ। 12 अध्यायको 4 पदमा, होइन, के पाउनुहुन्छ के, अनि सबै अङ्गहरूका एकै प्रकारको छैन, सबै अङ्गहरूको एकै प्रकारको काम छैन, फरक फरक काम छ वा फरक फरक वरदान छ। र 7 र 8 पद हेर्नु यसैको, अथवा सेवाको हो भने सेवामा लागिरहँ, अथवा जसले सिकाउँछ ऊ सिकाउनमा लागिरहोस्, वा जसले अर्थे दिन्छ ऊ अर्थे दिनमा लागिरहोस्, जसले दिन्छ उसले मन खोलेर देओस्, जसले अगुवाई गर्छ उसले यत्नसित गरोस्, जसले कृपा देखाउँछ उसले हर्षसित देखाओस्। वरदानहरू किसिम किसिमका छन्। र यस्तै गरी पहिलो कोरिन्थी 12 को 4-10 मा पनि लामो विवरण छ। वरदानको विभिन्न किसिमको प्रकारहरू छन्। तर नम्बर 3 तेस्रो सत्यता के त, धेरै वरदान सहितका जनहरू भए पनि मण्डली एक शरीर हो। धेरै वरदान छन् तर हामी एउटै शरीर हौ। 5 पदमा लेखिएको छ, पहिलो कोरिन्थी रोमी 12 को 5, उसरी नै हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौँ र हरेक एक अर्काका अङ्ग हौँ। किन हामीले आफ्नो जुन मान हो वा स्थान हो, परमेश्वरबाट राखिएको जुन वरदान हो, दिएको वरदान हो, त्योभन्दा बेसी किन सोच्नु हो? त्यसरी सोच्दा गडबडी हुन्छ। हामी सबै आफ्नो ठाउँमा बस्नुपर्छ, आफ्नो काम गर्नुपर्छ र साथै परस्परमा तिनी संयोजन हुनुपर्छ, परस्परमा सहकार्य हुनुपर्छ, सहयोगी हुनुपर्छ। हामी आफ्ना अङ्गहरूको बारेमा विचार गर्छौँ, कसरी यी बडो मिलेका छन्, है, आँखाले हेर्ने काम गरिरहेछ, त्यस्तै गरी चाहिँ नै मुखले बोल्ने काम गरिरहेछ, त्यही प्रकारले दिमागले यी सबै कुराहरूको व्यवस्थापन गरिरहेछ, हातले आफ्नो काम गरिरहेछ, खुट्टाले आफ्नो भूमिका निर्वाह गरिरहेछ, शरीरका सबै अङ्गहरूको आफ्नो काम छ। यतिखेर होला कुनै अङ्गहरू त्यतिखेर त्यति साह्रो काम गरिरहेको छैन वा निष्क्रिय होला अथवा त्यो किसिम होला, तर सबैले आफ्नो ठाउँमा कमसेकम चुप लागेर बसिदिएको छ ताकि काम गर्नेहरू आफ्नो कामको लागि त्यहाँनिर अप्ठ्यारो नहोस्, बाधा नहोस्। त यस प्रकारले परमेश्वरले जसरी हाम्रो शरीरका अङ्गहरूलाई
चाहिँ व्यवस्थित गर्नुभएको छ, ठिक त्यस्तै हो। र परमेश्वरको जनहरू मण्डली पनि विभिन्न खाले वरदानहरूले भरिएको छ। त सबैले बुझ्नु पर्यो कि हामी एउटा शरीर हौँ। मलाई त्यो चाहिँदैन, मलाई ऊ चाहिँदैन भन्ने कुरो होइन। हामी सबैलाई सबैको आवश्यकता छ। एउटा थाने मण्डलीको मात्रै कुरा होइन, हाम्रो सङ्गतिमा रहने अरू मण्डलीहरू पनि छन्। ती थानीय रूपमा आबद्ध भएर प्रभु काम गरिरहेका छन्, तिनको पनि हामीलाई आवश्यकता पर्छ। तिनको वरदानको पनि हामीलाई ठुलो हित हुन्छ, तिनको सेवाको ठुलो हामीलाई सहायता हुन्छ र अन्ततः हामी प्रभुको उद्देश्य पुरा गर्छौँ। यसैले धेरै वरदान सहितका हामी विभिन्न जनहरू भए तापनि हामी एउटै शरीर हौँ। हामी पहिलो कोरिन्थी 12:25 हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 12 अध्यायको 25 पद। यसैले कि शरीरमा कुनै फाटो नहोस्, तर अङ्गहरूले एक अर्काका निम्ति एकै प्रकारको वास्ता राखौँ। हामी विभिन्न अङ्गहरू विभिन्न क्षमताका कार्यक्षमताका छौँ, तर पनि त्यहाँ फाटो हुँदैन र एकले अर्कोको वास्ता गर्नुपर्छ। र हाम्रो शरीरका चाहिँ जुन किसिमको चाहिँ अवस्था छ, यसमा आपसमा चाहिँ गडबडी भयो भने के हुन्छ? कहिलेकाहीँ कतै मानिसहरू आफ्नै अङ्गको विरुद्धमा आफ्नै अङ्गहरूले आक्रमण गरेर हामी देख्छौँ। हातले कुनै छुरीले कुट्छ, त्यसपछि टाउकोमा घोप्या छन्, शरीरभरि घोप्या छन्। आइया मलाई दुख्यो भन्दैछ टाउकोले, हातले पनि अरू अङ्गहरूले पनि, तर पनि त्यो हातले हान्न छोड्दैन। त्यो जस्तो डिसअर्डर, त्यो जस्तै चाहिँ भद्रगोल के होला हैन? पागल भएको मान्छेले त्यो गर्छ। त पागलले मात्र होइन, मूर्खले, बौलाले भनौँ, मूर्खले त रिसाले पनि कहिले त्यो गर्छ। आफ्नो भनेअनुसार गरेन। एउटा बच्चा थियो सानैमा, बुवाआमाले आफूले भने जस्तो गरिदिएन भने रिसले चाहिँ आफ्नो कपाल चाहिँ तान्थ्यो। अगाडि त भुत्लै थिएन, कपालै थिएन। अनि त्यो टाउकोले भन्दा आइया मलाई दुख्यो भन्थ्यो, तर त्यो रिसले गर्दाखेरि त्यो हातले चाहिँ जबरजस्ती कपाललाई स्वाट्टै तान्थ्यो र खुइलै पारिरहेको थियो। आजै अलिकति तान्यो, भोलि तान्यो। यस प्रकारले अङ्गहरूको विरुद्धमा अङ्गहरूले काम गर्ने यो त हुँदै, तैपनि मानसिक रूपले असन्तुलित व्यक्तित्व गर्छ है। र साथै रिसाहा मान्छेले त्यो गर्न सक्छ, मूर्खले त्यो गर्न सक्छ। यस्तै हो, हामी बुझौँ कि विभिन्न किसिमका वरदान युक्त हामी जनहरू हौँ र जहाँ छौँ हामी जे वरदान दिइएको छ त्यसमा खुसी हौँ। र साथै हामी यो बुझौँ कि हामी एउटा परिवार हौँ। एउटा वरदानलाई अर्को वरदानको जरुरत छ, एउटालाई अर्कोको आवश्यकता छ। र आपसमा फाटो नहोस् र एकले अर्कोको वास्ता गरौँ हैन? काहीँ दुख्यो या हातले कति माया गर्छ हैन? ढाड दुख्यो कति वास्ता गर्छ, मेरो ढाड दुख्यो नि बिचारा मेरो ढाड भन्छ। हिँड्ने क्रममा हिँड्दा खुट्टा दुख्छ, मलाई खुट्टा दुख्यो, मलाई गाह्रो भयो भन्छ खुट्टाले, बिचारा भन्छ हातले छामिदिन्छ हैन? कति वास्ता एकअर्काको। वरदान सम्बन्धी तेस्रो सत्यता यो हो। र चौथो सत्यता के हो त? वरदानको उद्देश्य मण्डलीको उन्नतिको निम्ति हो। आमेन। यी जति पनि वरदान हामीले प्राप्त गरेका छौँ त्यो मण्डलीको उन्नतिको लागि हो। अब हामी 5 पद हेर्नुहोस्, रोमी 12को 5 पद। उसरी नै हामी धेरै भएर पनि ख्रिस्टमा एउटै शरीर हौँ र हरेक एक अर्काको अङ्ग हौँ। एक अर्काको अङ्ग हौँ। यो आँखा यो हातको हो, यो हात चाहिँ यो आँखाको हो, यो मुख चाहिँ यो हातको हो, यो हात यो मुखको हो हैन? बिचारा यो मुखलाई कति खाउँ लागेछ भने यो हातले कति मिठो मिठो चिजहरू पुर्याइदिन्छ हैन? यसरी एक आपसमा ती सहयोगी छन्। र पहिलो कोरिन्थी 12को 7 पदमा हामी पढ्नेछौँ। पहिलो कोरिन्थी 12:7। तसर्थ वास्तवमा यी सबै अङ्गहरूको उद्देश्य के हो त? उद्देश्य के हो त भन्दा एकअर्कालाई फाइदा होस्
पहिलो कुरान्ती 12:7ले भन्छ सबैलाई फाइदा होस् भनेर हरेकलाई आत्माको प्रकाश दिइन्छ भनेर छ। एक अर्कालाई फाइदा होस् भनेर विभिन्न चाहिँ वरदानहरू दिइएको छ। अब एफएसीको पुस्तकको 4 अध्यायमा तपाईँ हेर्न सक्नुहुन्छ वरदानहरूको उद्देश्य के हो त प्रभुले विभिन्न वरदान दिनुभयो। 11 पदमा लेखेको छ अनि उहाँले कतिलाई प्रेरितहरू, कतिलाई भविष्यवक्ताहरू, कतिलाई सुसमाचार प्रचारकहरू अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो। के लागि दिनुभयो? 12 पद सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई। आमेन। त परमेश्वरले मण्डलीमा विभिन्न वरदानहरू दिनुभएको छ। शिक्षकको वरदान छ, गोठालाको वरदान छ, प्रचारको वरदान छ हैन। यद्यपि चाहिँ आज चाहिँ अगमवक्ताहरूको र प्रेरितको वरदान छैन, तर बाँकी वरदान त छ। त यी सबै वरदान के का लागि? ख्रीष्टको शरीरको उन्नतिको लागि। हामीले मण्डलीको उन्नति गर्नुपर्छ। मण्डलीलाई अलमलाउनु हुन्न, मण्डली बिचमा विभाजन ल्याउनु हुँदैन है। जति पनि वरदान हामीलाई प्राप्त छ एउटा मण्डलीमा सेवा गर्ने क्रममा वरदान देखा पर्छ, त्यो चाहिँ मिलाएर परमेश्वर बगाललाई बलियो बनाउनलाई हो र त्यस मण्डलीद्वारा भइरहेका सेवकालाई बलियो बनाउनलाई हो। त्यो मण्डलीहरूलाई बलियो पार्नको लागि यो किसिमको अर्डर छ परमेश्वरको चाहिँ तरिका, उहाँको इच्छा। र यसो नगर्दा चाहिँ नि हामी गडबडी गर्छौँ, मण्डलीले दुःख दिन्छौँ। अन्ततः जबसम्म हामी सबैजनाको विश्वासको र परमेश्वर पुत्रको पहिचान एकतामा आइपुग्दैनौँ तबसम्म एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ। यो किसिमले हामी सबैजना विश्वासमा बलियो बनाइयोस् भनेर यस्ता वरदान दिएको हुन्छ। हामी सबैजना ख्रीष्ट जस्तै हुनलाई अघि बढाइयोस् भनेर परमेश्वरले मण्डलीमा विभिन्न खाले वरदानहरू दिनुभएको हुन्छ। अब आयो अन्तिममा 5औं वरदान के त? वरदानहरूका विविधता हामी पाउँछौँ। केही अस्थायी वरदानहरू छन्, केही स्थायी वरदानहरू छन्। जस्तै कि अगमबाणी बोल्ने, अन्य भाषा बोल्ने वरदानहरूको सम्बन्धमा हामी पाउँछौँ पहिलो कुरान्ती 13को 8 र 10 पदमा कि कतिपय वरदानहरू चाहिँ अन्त हुनेवाला थिए, बन्द हुनेवाला थिए। त्यसैले वरदानहरू विभिन्न छन्, तर सबै वरदान आज पनि छ भनेर सोच्नु फेरि हाम्रो यो अज्ञानता हुन्छ। त्यसैले वरदानहरूको विषयमा स्पष्ट शिक्षा छ परमेश्वरको वचनमा। पहिलो कुरान्ती 13:8 लेखिएको छ, प्रेम कहिले टल्दैन, तर चाहे भविष्यवाणीहरू ती बितेर जानेछन्, चाहे भाषाहरू हुन् ती बन्द हुनेछन्, चाहे ज्ञान होस् ती बितेर जानेछ। अनि 10 पद तर जब सिद्ध चाहिँ आउँछ तब जो अधुरो छ त्यो हटाइनेछ। सिद्ध अर्थात् पवित्र शास्त्र बाइबलले जब पूर्णता पाउँछ त अगमवाणीको वरदान, नयाँ नयाँ अगमवाणी आउने, नयाँ नयाँ प्रकाश आउने, यो बन्द हुन्छ। अन्य भाषाको वरदान यो चाहिँ अविश्वासी इस्राएलको लागि चिन्ह हो, मलाई अरू बाँकी अन्य अविश्वासीहरूको लागि पनि यो चिन्ह हो। त मूलभूत रूपमा प्रभुले देखाउनु भएको छ यो जातिसँग अरू भाषा बोले तै पनि यसले बुझेन, यहुदीहरूको सन्दर्भमा त्यो भने हो। र यसर्थ हामी देख्छौँ कि अन्य भाषाको वरदान छैन, आज छैन। त्यो अस्थायी वरदान थियो, जब बाइबलले पूर्णता पायो त्यो समाप्त भयो। त्यति मात्र होइन, अरू चिन्ह वरदानहरू, चिन्हहरू, अचम्मका कामहरू, सामर्थ्यका कामहरू यी पनि बन्द भएका छन्। तपाईँ दोस्रो कुरान्ती 12:12 हेर्नुहुन्छ भने त्यो विशेष गरेर प्रेरितहरूको लागि दिएका चिन्हहरू थिए। दोस्रो कुरान्ती 12:12 के लेखेको छ भन्दा साँच्चै नै प्रेरितका लक्षणहरू तिमीहरूका बीचमा सम्पूर्ण धीरज साथ चिन्हहरू, अचम्मका कामहरू र सामर्थ्यका कामहरूमा प्रकट गरिएका थिए। यसरी प्रेरितहरूमा त्यो खालको विशेष वरदान थियो। तिनले चिन्हहरू गर्थे, अचम्मका कामहरू गर्थे, सामर्थ्य कामहरू गर्थे। यसैले यी कयौँ वरदानहरू थिए, चिन्ह वरदानहरू होइन, अन्य भाषाका वरदानहरू ती पनि चिन्ह वरदान अन्तर्गत नै हुन्छ, अन्य भाषा वरदान पनि। र त्यस्तै गरी अगमवाणीको वरदान, यी सबै कुराहरू चाहिँ एउटा समयावधिको लागि थिए। आज ती वरदान छैन, कहीँ कतै पुष्टि भएको छैन। कतिले अगमवाणी बोल्ने भनेर चाहिँ भने पनि त्यो बाइबल सम्मत देखिएन, त्यो किसिमको भाषा होइन।
र हरेक हप्ता चाहिँ मानिसहरूले चाहिँ फल्नाको भैँसी मर्छ, फल्नाको यो हुन्छ त्यो हुन्छ भन्ने अनेक खालको चाहिँ नि अगमवाणी बोले तापनि ती बाइबलले अगमवाणीको स्ट्यान्डर्डमा छैन, बाइबलले अगमवाणी जस्तो छैन है। तसर्थ एक खालका वरदानहरू पनि छन्, त्यसलाई चाहिँ अस्थायी वरदान भनिन्छ। तर थायी वरदानहरू छन् अर्का खाले, ती चाहिँ नै आज पनि छ। शिक्षाको वरदान, गोठालाको वरदान, प्रचारको वरदान, सेवा दिने वरदान, कृपा देखाउने वरदान होइन, दिने वरदान, यो सबै सूची तपाईँले रोमी 12 मा देख्नुहुन्छ, दोस्रो कोरिन्थी 12 मा देख्नुहुन्छ। तसर्थ अब निष्कर्ष के हो त भन्दा, निष्कर्ष यो हो कि हामी अब ख्रिस्टमा आएका छौँ। अब हामी हिजो जस्तो जिउने होइन, हाम्रो शरीरको व्यवस्थापन ठिकसँग हुनुपर्छ। यो शरीरले पनि चाहना गर्छ, यसले आफ्नो चाहना अङ्गहरू मार्फत व्यक्त गर्छ। अङ्गले जे भन्यो त्यही गर्नु नदिनुहोस्, आँखाले जे भन्यो, कानले जे भन्यो होइन, तपाईँ अङ्गले जे भन्यो त्यही अनुसार तपाईँ जानुहुन्छ, तपाईँ कतै ठोक्कर खानुहुन्छ, तपाईँ सकिनुहुन्छ। यसको सही व्यवस्थापन हुनुहोस् है। शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान रूपमा यसलाई सुम्प द्याऊ। अर्को महत्त्वपूर्ण तथ्य के त हाम्रो सोचाइको सवाल छ। हामीले आफ्नो बारेमा होइन, आफ्नो विषयमा जे सोच्नु पर्दछ त्योभन्दा बढी सोच्नु हुँदैन। र यो चाहिँ वरदानसँग सम्बन्धित छ। धेरैपल्ट मण्डलीहरूमा फाटो आउँछ, किन? धेरैको सोचाइमा समस्या छ। सबैलाई पास्टर हुनु परेको छ, सबैलाई चाहिँ अगुवा हुनु परेको छ, अथवा सबै नै माथि हुनु परेको छ। यो एउटा समस्या हो। यसैको लागि ऊ फुटाउँछ वा विभाजन ल्याउँछ विश्वास बिचमा र भन्छ उनीहरू ठिक छैन, म ठिक छु भन्छ। यसमा स्वार्थ छ, गम्भीर स्वार्थ छ है। यसर्थ हामी सचेत हुनुपर्छ कि हामीले जे सोच्नुपर्ने हो त्योभन्दा बेसी सोच्नु हुँदैन। र यसै अन्तर्गत हामीले वरदानका महत्त्वपूर्ण पाटोहरू हेऱ्यौँ। पहिलो वरदानको पहिलो सत्यता हामीले के हेऱ्यौँ भन्दा, हाम्रो चाहनाले होइन तर पवित्र आत्माले आफ्नो चाहनाअनुसार मलाई वरदान दिनुभएको छ, तपाईँलाई वरदान दिनुभएको छ। दोस्रो सत्यता, वरदान किसिम किसिमका छन्। मलाई एउटा छ, तपाईँलाई एउटा छ, अर्कोलाई अर्को छ, फरक फरक छ। र तेस्रो महत्त्वपूर्ण सत्यता के त भन्दा, हामी धेरै वरदानसहितका धेरै जनहरू भए तापनि हामी एउटा शरीर हौँ, त्यहाँ फाटो हुँदैन। र चौथो सत्यता, वरदानको उद्देश्य के हो त? मण्डलीको उन्नतिको निम्ति हो। तपाईँमा बडो राम्रो प्रभावशाली रूपमा सिकाउने वरदान छ, त मण्डलीलाई उन्नतिको लागि सिकाउनुहोस्। विश्वासहरू बिचमा सेवा गर्ने वरदान छ, विश्वासको निम्ति दुःख सुखमा साथ दिने वरदान छ होइन। त मण्डली एकताको लागि, मण्डली हितको लागि त्यो प्रयोग गर्नुहोस्। टुटाउने, फुटाउने, मन भरङ्ग पार्ने, यो फरक विचारहरू उत्पन्न गराउने, मतभेद ल्याउने यसका लागि होइन। किनकि चौथो सत्यता के त, वरदानहरूको उद्देश्य मण्डलीको उन्नतिको लागि हो। र पाँचौँ सत्यता, वरदानहरू किसिम किसिमका छन्। कोही अस्थायी छन्, कोही स्थायी छन्। अगमवाणीको वरदान, अन्य भाषा बोल्ने वरदान, यी अस्थायी वरदान थिए। प्रभुको वचन कम्प्लिट नहुँदासम्मका लागि थिए। तर आज ती वरदानहरू छैनन्। तर थायी वरदानहरू आज पनि छ। शिक्षाको वरदान छ, प्रचारको वरदान छ, गोठालाको वरदान छ, सेवा गर्ने वरदान छ, दिने वरदान छ होइन। र धेरै कुराहरू छ। यसर्थ जसले दिन्छ उसले मन खोलेर देओस् भनेको छ 8 पदमा। यसर्थ जे तपाईँको वरदान हो त्यो वरदानमा तपाईँ लाग्नुहोस्। तपाईँमा वरदान छ, प्रशस्त प्रभुले यसकारण दिनुभयो ताकि तपाईँले दिनुभएको होस्। तर तपाईँ दिनुहुन्न, जम्मा गरेर राख्नुहुन्छ भने तपाईँलाई दिइन्न। तपाईँको त्यो वरदान प्रयोग भएन, दुरुपयोग भयो। तपाईँ दिनुहोस् अनि दिनुहोस्, प्रभुले तपाईँले दिनुहुन्छ। यो आर्थिकसँग सम्बन्धित छ। गरिबहरूलाई दिनुहोस्, अभावमा परेकालाई, बुढाबुढी होइन, अथवा चाहिँ नै बिरामीहरू, टुहुराहरू, विधवाहरूको कुरा बाइबलले गरेको छ। पाहुनाहरूको कुरा गरेको छ बाइबलले।
दिनुहोस् अनि दिनुहोस् अनि दिनुहोस्। प्रभुले धन्यवाद होस्। प्रभुले हामी बिचमा प्रशस्त अनुग्रह गर्नुभएको छ र यस दिनसम्म उहाँको अनुग्रहद्वारा हामी खडा छौँ।